साथीहरू, आज हामी हाम्रो जुन क्रिटिकल जर्नी च्यानल छ यसमा लाइभ गइरहेका छौँ र यसमा हामीले विशेष गरेर आजको हाम्रो लाइभ स्ट्रिमिङमा हामीले यस लाइभ स्ट्रिमिङमा हामीले हाउ पुराण वरेटर्स आर डिस्ट्रोइङ नेपाल, यानि कि कसरी पुराण वाचकहरूले नेपाललाई बर्बाद गर्दैछन् भन्ने बारेमा हामी विशेष चर्चा गरिरहेका छौँ। यसमा हामीले हाम्रो फर्स्टमा हामीले छोटो मिठो यसलाई गराउन चाहन्छौँ। हाम्रो डिस्क्लेमर हामी हजुरहरूलाई सुनाउन चाहन्छौँ। हाम्रो डिस्क्लेमर चाहिँ हाम्रो उद्देश्य भनेको नितान्त रूपमा साइन्टिफिक टेम्परमेन्ट भएको मोडर्न सोसाइटी क्रिएट गर्ने हो, जसको क्रक्समा ऱ्यासनालिटी, ह्युम्यानिटी र मोरालिटी रहनेछ र हामी कुनै पनि प्रकारको डिस्क्रिमिनेसनहरू, चाहे कास्ट, क्रिड, रिलिजन, रेस, जेन्डर, क्लास एन्ड कलर, कुनै पनि डिस्क्रिमिनेसनको पक्षमा छैनौँ। हाम्रो अल्टिमेट एम भनेको संसारमा सबै प्रकारको शोषणबाट मुक्तिको अभियानलाई जोड दिने हो। अब यसपछि हामीले जुन खालको हाम्रो सब्जेक्ट म्याटर छ, कसरी पुराण वाचकहरूले नेपाललाई बर्बाद गरिरहेका छन् त, के साँच्चीकै हामीले लगाएको आरोप मात्रै हो या यो साँच्चीकै यसले देशलाई कसरी बर्बाद बनाइरहेको छ भन्ने बारेमा हामी विशेष चर्चा गर्नेछौँ। म तपाईँहरूलाई ढिला नगरेर 2-3वटा कुराहरू भन्न चाहन्छु, होइन, किनकि यो बत्तीहरू अन अफ भइरहेको छ, त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई सोझै प्रसङ्गमा लाने गर्दछु। जुन अहिले नेपालमा पुराणवाचकहरूले विभिन्न खालको महायज्ञको नाममा एउटा बिजनेस गरिरहेका छन् र उनीहरूले विभिन्न खालको भ्रमहरू छरिरहेका छन् र ती भ्रम छर्ने क्रममा होइन सानो सानो नानीहरूलाई पनि प्रयोग गरिरहेका छन् र ठुल्ठुलो मान्छेहरूले पनि यसलाई बिजनेसको रूपमा रोमान्टिसाइज रूपमा, नाम कमाउने रूपमा होस्, जानेर अन्जानमा होस्, यिनले नेपाली समाजमा गन्दगी फैलाइरहेका छन्। त्यसको इम्प्याक्ट के भइरहेको छ त, यो माइथोलोजी भर्सेस हिस्ट्रीको लडाइँ जुन छ, वा अर्को हाम्रो साइन्टिफिक टेम्पर भर्सेस जुन खालको डगमाहरू छन्, होइन, साइन्टिफिक टेम्परको भर्सेस सुपरस्टिसनहरू वा डगमाहरू जुन भइरहेका छन्, यानि कि अन्धविश्वास, रूढिवादको बदला, होइन, साइन्टिफिक टेम्पर भनेको वैज्ञानिक चिन्तन या वैज्ञानिक सोचको सट्टामा हामीले अन्धविश्वास र जुन रूढिवादी खालको समाजतिर धकेल्दैछौँ, या रियल आर्कियोलोजिकल हिस्ट्री आजको 21औं शताब्दीमा, होइन, इभिडेन्स बेस ऱ्यासनल आर्कियोलोजिकल हिस्ट्रीको जमानामा हामी फेरि माइथोलोजीहरूलाई प्रमोट गरिरहेका छन् यी पुराणवाचकहरू मार्फत। यो साँच्चीकै कति गम्भीर छ भन्ने बारेमा हामी चर्चा गर्नेछौँ। नेपालमा बगिरहेका नदीहरू ठुला यसमा फर्स्टमा म तपाईँलाई एउटा भिडियो देखाउन चाहन्छु। यो मेरो विचारमा यो उनीहरू जुन खालको डिस्कसन भइरहेको छ, यो यात्री मिडिया प्रणाली भन्ने चाहिँ टिकाराम यात्रीजीको जुन यो युट्युब च्यानल छ, त्यसमा एकजना सायद यिनी लाग्छ मलाई इन्जिनियर, हाइड्रो इन्जिनियर हुन् या के हुन्, होइन, त्यो विज्ञ, कुनै क्षेत्रका विज्ञ मान्छे हुन्, यिनी बिजुली उत्पादनको बारेमा कुरा भइरहेको छ। तर मेरो कन्सर्न के हो भने यिनले चाहिँ बकाइदा रूपमा यसलाई एकदम त्यो कर्णाली नदीको बारेमा कुरा भइरहेको छ। कर्णाली नदी चाहिँ हनुमान बस्ने ठाउँ हो, होइन, हनुमानको वासस्थान छ सम्भवतः भनेर अझ मान्यतावादी कुराहरूलाई प्रमोट गरिरहेका छन्। तपाईँले यो भिडियो एकचोटि पहिला हेर्नुहोस्। नेपालमा बगिरहेका नदीहरू, ठुला नदीहरूमध्ये मानव अवरोध बिना बगिरहेको एकमात्र नदी चाहिँ कर्णाली नदी हो, सबभन्दा लामो नदी हो। तपाईँको अहिले पनि त्यो पौराणिकै मान्यता मान्ने हो भने चाहिँ अष्ट चिरञ्जीवी मध्येको चाहिँ हनुमान त्यहाँ बस्छन् भन्ने मान्यता राख्छन्। सम्भवतः यति त्यो पनि हुनसक्छ भन्ने पनि मान्छेले मान्छन्, होइन। यसरी तपाईँ पौराणिक कुराहरू चाहिँ गलत कुरा ल्याएर समाजलाई चाहिँ नराम्रो उसमा राख्ने कि पौराणिकमा पनि तपाईँको कति चिज राम्रा कुराहरू पनि छन्। अब वैज्ञानिक रूपमा कुरा गर्नुभयो, हाइड्रोलोजिकल कुराहरू गऱ्यो भने
अन्यत्र कहीँ पनि नपाउने डल्फिन जस्तो प्राणी पाउने ठाउँदेखि लिएर तपाईँको त्यो ठाउँमा चाहिँ त्यो बिजुलीको सम्भावना अरू नदीभन्दा सबभन्दा धेरै छ बिजुली उत्पादन हुन सक्छ। नेपालमा बगिरहेका उहाँहरूले चाहिँ त्यो एरिया भनेको चाहिँ स्पेसल्ली होइन हनुमान बस्ने एरिया त्यो पौराणिकै मान्यता मान्ने हो भने चाहिँ अष्ट चिरञ्जीवी मध्येको चाहिँ हनुमान त्यहाँ बस्छन् भन्ने मान्यता राख्छन्। सम्भवतः यति त्यो पनि हुनसक्छ भन्ने पनि मान्छेले मान्छन् होइन। यसरी तपाईँ पौराणिक कुराहरू चाहिँ अष्ट चिरञ्जीवी हनुमान बस्ने एरिया हो भनेर कर्णालीलाई जबरजस्त रूपमा कर्णालीको ब्राह्मणीकरण गरिरहेका छन् र ऐतिहासिक रूपमा उनले सम्भवतः र मान्यतावादी कुराहरू गरेर तिनी दुइटै एउटै कम्युनिटीबाट आएका होइन जस्तो यो जुन गेस्ट र जुन उद्घोषक छन् दुइटै एउटै कम्युनिटीमा आएको हुनाले उनीहरू हह गर्दै त्यहाँ लारमोर लगाउने गर्छन्। यो कति खतरनाक स्थिति छ। अब मेरो कन्सर्न के हो भने यो कसरी उत्पादन गरिन्छ त यस्ता मान्छेहरूलाई होइन। चाहे अब यिनीहरू साइन्स पढेका होलान्, यिनी विशेषज्ञले इन्जिनियरिङ गरेका होलान् या हाइड्रो इन्जिनियरिङमा केही पक्कै पनि दक्षता छ यिनको होइन। अब यस्ता मान्छेहरू चाहिँ कसरी तयार गरिन्छ त, यसको पछाडिको कुरा के हो त भन्नलाई म तपाईँहरूलाई अब अर्को एउटा भिडियो देखाउन चाहन्छु जसमा यो भिडियोमा के छ भने यस भिडियोमा चाहिँ एकजना विद्यार्थी हुन्छ। यो भगवान भरोसे भन्ने फिल्मको त्यहाँबाट मैले यो क्लिप लिएको छु। यसमा चाहिँ एकजना बाहिरबाट होइन त्यो स्कुलमा एज अ गेस्ट होइन इन्भिजिलेटरको रूपमा एकजना मान्छे आएका हुन्छन् अनि उनले चाहिँ त्यहाँको टिचरहरूको पढाइको बारेमा इभ्यालुएट गर्ने क्रममा होइन त्यो बिहान जुन प्रार्थना सभा हुन्छ त्यतिखेर चाहिँ उनले सबैलाई लाइन लगाएर साइन्सको बारेमा केही सोधिरहेका छन्, स्पेसली चन्द्रग्रहणको बारेमा सोधिरहेका छन्। अब त्यो चन्द्रग्रहण कसरी लाग्छ, के लाग्छ र त्यसको कारण के हो भन्ने बारेमा यिनले क्वेसन गर्ने गर्छन् र त्यसको बारेमा एउटा भिडियो क्लिप छ, म तपाईँलाई देखाउन चाहन्छु। किसी को आने वाले सूर्य ग्रहण के बारे में पता है? बोलो। नहीं। किसी को ये पता है कि सूर्य ग्रहण क्या होता है, कैसे लगता है और क्यों लगता है? कसैलाई यो सूर्यग्रहण आउँदै गरेको सूर्यग्रहण बारेमा थाहा छ, यो कसरी लाग्छ होइन, कसरी हुन्छ र यसको कारण के हो भन्ने बारेमा चाहिँ उनले त्यो बच्चाहरूलाई क्वेसन गर्छ। तुम्हें पता है? हाँ सर। और किसी को? सर ये बहुत होनहार लड़का है सर। अच्छा हाँ यहाँ आओ, यहाँ आओ। यसमा एकजना बच्चा इन्ट्रेस्टेड हुन्छ। त्यो बच्चा चाहिँ त्यो त्यहाँको प्रिन्सिपलले अझ त्यसलाई एकदम होनहार बच्चा भनेर प्रिफर गर्ने गर्छ। चलो तुम सबको बताओ सूर्य ग्रहण कैसे लगता है, बताओ। एक राक्षस था राहु केतु। जब समुद्र मंथन हुआ और उसमें से अमृत निकला तो उस अमृत को सभी देवता आपस में ही बांटने लग गए। और ये बात यो बच्चाले भन्छ एकजना राक्षस थियो, त्यो राक्षस होइन जब समुद्र मन्थन हुन थाल्यो, समुद्र मन्थन हुन थालेपछि त्यहाँबाट होइन जुन अमृत निक्ल्यो त्यो चाहिँ सबै देवताहरूले एक आपसमा बाँड्न थाले र राक्षसको नाम चाहिँ राहु केतु हुन्छ। जब राहु केतु को पता चली तो भेष बदलकर देवताओं के बीच में घुस गया और जैसे उसने अमृत को पिया चांद भगवान और सूर्य भगवान ने उसका भेद खोल दिया। और जब त्यो कुरा थाहा भएपछि अनि राहु केतु राक्षसलाई थाहा हुन्छ अनि तिनीहरू चाहिँ त्यो विषको लागि चाहिँ उनीहरू भगवानहरूको बिचमा छिर्छन् र भगवानहरूको बिचमा पुगेर त्यो विष उनीहरूले पिइदिन्छन्। अनि त्यो कुरा चाहिँ सूर्य र चन्द्र भगवानहरू सोकल भगवानहरूलाई थाहा हुन्छ र उनीहरूले त्यो राज खोलिदिन्छन्। त्यतिखेर चाहिँ अनि भगवान विष्णुले त्यो राहु र केतुलाई तरवारले हालेर त्यसको टाउको छुट्याइदिन्छन्। त्यही कारणले गर्दा सूर्य र चन्द्रग्रहण लाग्छ। और फिर विष्णु भगवान ने उसका सर धड़ से अलग कर दिया
इसी कारण सूर्य ग्रहण पड़ता है। जाओ जाओ सब टिचरहरू एक आपसमा मुखामुख गर्न थाल्छन् जाओ जाओ जाओ। अहिले त जाऊ बस भन्छ। तो ये पढ़ाते हैं आप लोग इन बच्चों को, हो जा साइंस टीचर है। सर लेकिन मेरा विषय तो वैसे हिंदी है। आप बच्चों को साइंस पढ़ाते हैं कि अमर चित्र कथा? हाँ, नया लड़का है सर। आप तो कह रहे थे बड़ा होनहार लड़का है। मैं नहीं सर। चलो तुम बहुत होनहार लड्का भनेर आकाश में चंद्रमा धरती का चक्कर लगा अब अर्को एउटा स्टुडेन्टले चाहिँ साँच्चीकै एन्सर दिन्छ भने पाता है और धरती सूर्य का। ये गलत बोल रहा है सर। उसले के भन्छ भने आकाशमा सूर्यले के अरे पृथ्वीले सूर्यको परिक्रमा गर्छ, चन्द्रमाले सूर्यको गर्छ, त्यतिखेर तिनीहरू एउटै लाइनमा पर्छन्, त्यस कारणले गर्दाखेरि चन्द्रमा पर्छ भनेर यसले भन्छ। धरती सूर्य का चक्कर कैसे लगा सकती है? अब यो बच्चाले अब यति होइन, यो जुन समाजमा जुन प्याराडक्स छ होइन, स्कुलमा एउटा कुरा पढाइन्छ, घरमा समाजमा एउटा कुरा इस्टाब्लिस गरिएको छ, अब त्यसलाई यसले यति मजाले यसको भेद खोल्दै जान्छ कि हेर्दै जानु भेल खुल्छ भनौँ न, यसले खोल्दैन कि त्यो एउटा जुन सोसियल रियालिटी हो त्यसलाई यसले भन्ने गर्छ। धरती तो शेषनाग के सर पर विराजमान है। अरे चुप ना रहो। धरती त शेषनागको चाहिँ टाउकोमा बसेको छ भने त्यो कसरी घुम्छ भनेर भन्छ। नहीं तो मुझे ही ग्रहण लग जाएगा। चुप बस नत्र मलाई अरे इतना जल्दी कैसे आ गए? तबीयत तो ठीक है? अब घर आउँछ हम स्कूल नहीं जाएंगे, मास्टर लोग पगला गया स्कुलमा जान्न सबके साथ। पागल हम पागल। अनि यो आमाले भन्छ को मास्टर पागल भयो भन्छ, उसले भन्छ सबका सब पागल भइसक्यो। अनि आमाले भन्छ हामी आमा बाउ पागल होइन, सबै गुरुहरू टिचरहरू पागल, त मात्र सत्य हो होइन त केटा भनेर आमाले भन्छ। सबके सब मास्टर पागल, एक तुम ही हो जो समझदार हो। सही कह रहा हूँ। अनि सही भनिस् आमा, म मात्र सत्य छु, यिनी सबका सब पागल भइसक्यो, यिनको काम छैन भनेर केटा। पंडित जी की कहानी सुनाई थी राहु केतु वाली हमको। पण्डितजीले जुन पुराण लाउँदाखेरि भनेका थिए राहु केतुवाला कहानी, त्यही मैले भनिदिरहेको थिएँ। जोर से टपक दिया और कह रहा था कि धरती सूर्य के चारों ओर घूमती है। अनि त्यहाँ भनिरहेका थिए कि पृथ्वीले चाहिँ सूर्यको वरिपरि घुम्छ भनेर भनिरहेको थिए। सब पागल इस कारण सूर्य ग्रहण लगता है। और तो और कह रहा था कि धरती आकाश में लटका हुआ है। त्यस कारणले गर्दा सूर्य ग्रहण लाग्छ भनेर भन्छन् यिनीहरू। अनि धरती भनेको पृथ्वी चाहिँ जुन अन्तरिक्षमा लट्किरहेछ भनेर भन्छन्। कसरी हुन्छ त्यो? जब अब आमालाई देखाउँछ, त्यो फोटो देखाउँछ, घरमा लगाएको फोटो होइन, जस्तो हाम्रो ड्रइङ रुमहरूमा होइन, गेस्ट रुमहरूमा जुन हामीले फोटो लगाएको हुन्छ, बच्चाहरूलाई कसरी असर पर्छ तपाईँहरू बता, कोई चीज आकाश में कैसे लटकी रह सकती है? भन्छ कि आकाशमा कोही चिज कसरी लट्किरहन्छ भनेर आमालाई उदाहरण दिन थाल्छ। कि चप्पल फाल्यो, चप्पल तल गिर्यो, अनि त्यसपछि बच्चाले भन्छ कसरी कुनै पनि चिज आकाशमा अड्किरहन्छ, अन्तरिक्षमा पृथ्वी कसरी लट्किरहन्छ त? ये देख, चप्पल तो नीचे गिर गई ना। हेर अब आमा, यी चप्पल त तल ये तल कहीं गिरिहाल्यो लटका नि है होइन, आकाश में। और वो उधर यो त लट्किरहेन। कि शेषनाग के माथे पर धरती विराजमान है। शेषनागको टाउकोमा धरती विराजमान छ भन्छ। वो तो दिखाए हैं, पर धरती विराजमान है उधर। अब यो फोटोमा तपाईँले यो ग्लोभ्स देख्नुहुन्छ होइन, यो यहाँ चाहिँ यो साँपको फन देख्नुहुन्छ, तल विष्णु भगवान बसेका छन्, अनि यो चाहिँ साँपको फनमा पृथ्वी। यो पुराणमा जुन खालको पुराणहरूमा व्याख्या गरिन्छ त्यही फोटो चाहिँ घरको होइन मेन एउटा बैठक कोठा भन्दा मान्छे आउँदा भेटघाट गर्ने कोठाहरूमा लगाएका छन्। अनि त्यो फोटोको बच्चामा कसरी त्यसको मानसिक रूपमा असर होइन, मानसिक रूपमा
त्यसको चाहिँ कसरी प्रभाव परेको हुन्छ त्यो तपाईँ हेर्न सक्नुहुन्छ। बच्चाको दिमागमा त्यही कुरा हुन्छ। अब त्यसपछि गएर विभिन्न खालको पुराणहरूमा अनि सत्यनारायणको पूजाहरूमा यही कुराहरू होइन पुजारीहरूले पुरोहितहरूले ब्राह्मणहरूले भन्ने गर्छन् किताब पल्टाइ पल्टाइ त्यही कुरा बच्चाको दिमागमा छिरेको हुन्छ। त्यही कुरा चाहिँ यसले आमालाई सम्झाउनु खोज्छ। आमा हेर त्यहाँ हेर त यो शेषनागको टाउकोमा चाहिँ पृथ्वी अडेको छ भनेपछि कसरी त्यो घुम्छ? शेषनाग के माथे पर धरती विराजमान है। वो तो दिखाया है त्यो त देखिरहेछ। मास्टर जी गलत थोड़ी ना पढ़ाएंगे। सबका सब मास्टरहरू पागल छन्, तिनलाई केही पनि आउँदैन। अझ अर्को बच्चा आएर अझ के भन्छ भने त्यो जुन अर्को ठुलो अफसर जुन बाहिरबाट आएको थियो त्यो झन् महापागल छ। त्यसले त भन्दै थियो कि मान्छे चाहिँ बाँदरबाट बनेको हो वा इभोल्युसन जुन डार्विनको इभोल्युसन थ्योरी हो त्यो अनुसार चाहिँ मान्छे बाँदरबाट बनेको भन्दै थियो। त्यो झन् पागल छ। वो तो पूरा पागल था, बोल रहा था कि आदमी का जन्म बंदर से हुआ है। ये देखो कोई अकल वाला आदमी ऐसे बात कर सकता है क्या? हमें क्या बता रहे। अनि बच्चाले भन्छ यस्तो कुरा पनि कोही अनि कुनै अकलवाला आदमीले चाहिँ यस्तो कुरा भन्न सक्छ? बिल्कुल यो कुरा भन्न सक्दैन। त्यस कारणले गर्दा यो पुरै कुरा ल्याएर समाजलाई चाहिँ नराम्रो पुरै पागल छ त्यो भनेर यिनीहरूले भन्ने गर्छन्। अब मेरो कन्सर्न के हो भने त्यो बच्चामा जुन प्राइमेरी सोसियलाइजेसन हुँदाखेरि जुन बच्चाको दिमागमा यस्ता पुराणका कुराहरू होइन माइथोलोजीका कुराहरूलाई इतिहास बनाएर जुन खालको पढाइन्छ देखाइन्छ र त्यस्तै गरेर जुन बच्चाहरूमा चाहिँ उनीहरूको कलिलो मस्तिष्कमा प्राइमेरी सोसियलाइजेसन हुँदादेखि नै एक खालको भ्रम उनीहरूको दिमागमा डगमाहरू या सुपरस्टिसनहरू होइन चमत्कारका कुराहरू या पाखण्डका कुराहरू जुन छिराइन्छ यो अब यहाँ तपाईँ देख्नुहुन्छ यो लगभग 40-50 वर्षका मान्छे जुन छन् उनको दिमागमा चाहिँ यो कुराहरू स्टिल गडिरहेको छ कि उनको दिमागमा पनि यो चिजले घर बनाइरहेको छ र उनी अझै पनि यहाँ जब उनले होइन एउटा हिस्टोरिकल हेऱ्यो अनि इतिहास हेऱ्यो भने ब्राह्मणहरू कर्णाली एरियामा होइन लगभग 10औं शताब्दी पछाडि मात्रै त्यो एरियामा प्रवेश गरेको प्रमाण पाइन्छ। त्योभन्दा अगाडि अझ त्यो पनि उनीहरू जस्ट माइग्रेट भएको त्यहाँ चाहिँ त्यो पनि अलिअलि गर्दै उनीहरूको त्यहाँ कोही त्यो प्रभाव पनि थिएन केही पनि थिएन कि होइन। जबकि तपाईँ देख्न सक्नुहुन्छ है म तपाईँलाई अर्को एउटा चिज देखाउन चाहन्छु। तपाईँ जबरजस्त रूपमा अर्को एउटा चिज देख्न सक्नुहुन्छ जसमा तपाईँले चाहिँ नि अब यो यहाँ तपाईँ देख्न सक्नुहुन्छ होइन। यो जब मल्लहरू थिए नि अब यो तपाईँले एउटा चिज देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको रिपु मल्लहरू होइन यो चाहिँ गडनेस ताराको यो एरिया हो कि होइन। अब अर्को तपाईँले अझ योभन्दा अगाडि एउटा चिज म तपाईँलाई देखाउन चाहन्छु। यहाँ तपाईँले उग्र तारा ब्लू ताराहरूको धेरै टाइपहरू हुन्छन्। त्यसमध्येमा त्यो उग्र तारा जस्तो तपाईँले यो बैतडीको जुन उग्र तारा देख्नुहुन्छ त्यो एरिया भनेको बुद्धिज्मको एरिया हो होइन। यो उग्र तारा भनेको को हो त? उग्र तारा भनेको चाहिँ बकाइदा रूपमा यो गडनेस अफ होइन नर्दर्न बुद्धिज्म भन्ने किताबबाट म तपाईँलाई देखाउन गइरहेको छु। यो बकाइदा चाहिँ बुद्धिस्टहरूको देवीहरू हो कि बोधिसत्व तारा यी तपाईँ देख्न सक्नुहुन्छ यो होइन। यी फेमाइन डिभाइन होइन फेमाइन डिभाइनहरूले भनेको छ। अनि यसमा तपाईँले यो बकाइदा रूपमा यो चिज देख्न सक्नुहुन्छ। तपाईँले यो तपाईँले यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो है। यसमा तपाईँलाई म तपाईँले बकाइदा देखाइरहेको छु। यसमा चाहिँ है त यो फेमाइन डिभाइनिटिज भनेर भनेको छ। यसमा तपाईँको यी ताराहरू छन् नि यहाँ येल्लो तारा सरस्वती पनि त्यसैमा पर्छ होइन। ग्रिन तारा व्हाइट तारा है। त्यस्तै गरेर ब्लू तारा पनि एउटा तारा जुन तारा भृकुटी होइन
तारा हुन्छ नि, तारा पनि एउटा तारा बोधिसत्व हो कि त्यो चाहिँ होइन फिमाइन डिभाइनहरू हो कि भनेको महिला बोधिसत्व या देवीहरू जो महायाना बुद्धिज्ममा पर्ने गर्दछ। र अब त्यो एरिया भनेको प्योर बुद्धिस्ट एरिया हो। म तपाईँहरूलाई यो कुरा देखाउन खोजिरहेको छु कि किनकि म जबरजस्ती भनिरहेको छैन यो होइन। यो जस्तो चामुण्डी भयो होइन, यिनीहरू अब यो तपाईँ देख्नु भएको छ, अब मैले अघि देखाइसकेँ तपाईँलाई। त्यो उग्रतारा भन्ने पनि जुन बैतडीको हो, यो चाहिँ अहिले ब्राह्मणीकरण गरेर यिनीहरूले देवी सेवी पुरा जस्तो पाथिभरा देवीलाई खाए जस्तै, पाथिभरालाई होइन जस्तो मुकुमलाई पाथिभरा बनाएर खाए जस्तै यतापट्टि चाहिँ उग्रतारा बनाएर खसहरूको योलाई खाइ, यो येलो तारा भनेको ढुकुटी हो होइन। त्यस्तै गरेर यो चाहिँ ब्लू तारा भन्ने हुन्छ, यो ब्लू तारा भनेको उग्रतारा हो है। तपाईँ देख्नुहुन्छ यो महायाना प्यान्थोन हो यो होइन। यो यो बकाइदा के हो, यो महायाना प्यान्थोन हो र यो तपाईँको बकाइदा उग्रतारा हो। यो तपाईँहरूले ध्यान दिन बहुत जरुरी छ, अन्यथा नत्र तपाईँहरू भ्रममा पर्नुहुनेछ है। तपाईँहरूले क्लियर कट देख्न सक्नुहुन्छ यो यहाँ। अब यस्तै गरेर तपाईँलाई म त्यो एरिया बुद्धिस्ट एरिया भन्ने कुरा को लागि म तपाईँलाई अर्को देखाउँछु। यो पेन्टिङ अफ खस बुद्धिस्ट किङ होइन। यो खस बुद्धिस्ट किङ रिपु मल्लको पालाको यो होइन सनसोग्राम वर्सिपिङ द गडनेस तारा। यो चाहिँ के हो, यो रिपु मल्लको पालाको हो। यस्तै गरेर रुलिङ किङहरू तपाईँ देख्नुहुन्छ होइन। चक्र मल्ल होइन, चल्ल क्र चक्र सबैभन्दा पहिलाको 1107-11 शताब्दीदेखि 14ौं शताब्दीसम्मका यिनी मल्ल होइन, मल्ल राजाहरू, खस मल्ल राजाहरू हुन् यिनीहरू। यो चाहिँ कहिले इस्टाब्लिस भएको, 11th सेन्चुरीमा र 14th सेन्चुरीसम्म। अनि त्यसपछि तपाईँले इन्स्क्रिप्सनहरू त्यहाँ तपाईँ देख्न सक्नुहुन्छ। इन्स्क्रिप्सनहरू जस्तो यो चक्रमल्ल जुन छ होइन, क्रचक्रले चाहिँ अर्लिएस्ट खस मल्ल इन्स्क्रिप्सन वाज द कपर प्लेट इन्स्क्रिप्सन अफ किङ कक्र होइन, क्रचक्र डेटेड पौष 1145 शक सम्वतको भइरहेको छ कि कुरा, शक सम्वत अथवा 1223 AD, विच इज इन द पोसेसन अफ बालेश्वर टेम्पल इन सुई कुमाऊन डिस्क्राइब हिमसेल्फ एज अ डेभोटी बुद्धिस्ट भनेको परम सौगात भनेर यो कुमाऊमा छ यो। किनकि खसहरूको त्यो त्यतिखेर एरिया भने पश्चिमतिर चाहिँ कुमाऊ गढवालसम्म फैलिएको थियो। यो 1145 शक सम्वतको बेलाको हो यो चाहिँ के हो, क्रचक्रको। अनि अशोक चल्लको अर्को तपाईँ पाउन सक्नुहुन्छ, उनी पनि बोधगयामा उनको चाहिँ इन्स्क्रिप्सन पाउन सक्नुहुन्छ। जस्तो अशोक चल्ल had issued several inscriptions in modern day Bodh Gaya, Bihar, dated in 1255 and 1278. In the Bodh Gaya copper plate inscription, he refers to himself as Khasa Rajadiraj, Empire of Khosan. भनेको यो बोध गयामा यिनको होइन अशोक चल्लको तपाईँले इन्स्क्रिप्सन बकाइदा अहिले पनि पाउन सक्नुहुन्छ। त्यस्तै रिपु मल्ल अन द अशोक पिलर अफ लुम्बिनियन निगलुवा भनेको लुम्बिनी र निगलुवामा अशोक पिलर जुन छ त्यहाँ तपाईँले लुम्बिनी पिलर बेयर्स द नेम अफ हिज सन एज सङ्गम मल्ल भनेर पनि उनीहरूले त्यहाँ सङ्गम मल्ल र यो चाहिँ तपाईँको रिपु मल्ल दुइटैको पाउन सक्नुहुन्छ। यस्तै पृथ्वी मल्लको तपाईले गोल्ड इन्स्क्रिप्सन अफ पृथ्वी मल्ल डिस्कभर्ड एट जुम्ला होइन, डेटेड 1278 शक सम्वत अथवा 1356 एडीमा तपाईँले यो चाहिँ गोल्ड इन्स्क्रिप्सन पाउन सक्नुहुन्छ। यसमा लेखेको छ, के लेखेको छ, बुद्ध धम्म सङ्घ भनेर एलोन विथ होइन ब्रह्म विष्णु महेश्वर। यो ब्रह्म विष्णु महेश्वर भनेको चाहिँ फेरि तपाईँ भ्रम नपर्नु होला, यो ब्रह्म विष्णु महेश्वर बकाइदा यो चाहिँ तपाईँको महायाना बुद्धिस्टहरूको हो कि होइन। म तपाईँलाई यो ब्रह्म विष्णु महेश्वरको बारेमा पनि देखाइदिइहाल्छु। लङ्कावतार सूत्र भन्ने छ होइन, लङ्कावतार सूत्रमा तपाईँले यी चिजहरू बकाइदा पाउन सक्नुहुन्छ है। किनभने यो लङ्कावतार सूत्र भनेको चाहिँ बकाइदा रूपमा यो तपाईँको चाहिँ
यो है म तपाईँलाई देखाइदिइहालौँ। यो यसमा सबै चिज यहाँ तपाईँले 354 नम्बर पेजमा लङ्का अफ द सुत्ताको यसमा बकाइदा पाउन सक्नुहुन्छ तपाईँले है। देखिसक्नुभयो तपाईँले हेर्नुहोस् यहाँ लङ्का अफ द सुत्तामा बकाइदा रूपमा तपाईँले यी चिजहरू पाउन सक्नुहुन्छ यहाँ तपाईँले। मैले कोही झुट बोलेको छैन यहाँ हेर्नुहोस्। ब्रह्म विष्णु होइन ईश्वर महेश्वर अनि त्यसो अरू पनि छन् होइन। अरू तपाईँलाई यो इन्द्र वरुण त्यसपछि गएर बुद्ध ऋषि राम यहाँ यी राम व्यास शक इन्द्र यी सबै तपाईँ पाउनुहुन्छ। यो चाहिँ अरू पनि छन् तपाईँलाई। यो चाहिँ लङ्का अफ द सुत्ता भनेको महायान बुद्धिज्मको एकदम वान अफ द मोस्ट इम्पोर्टेन्ट बुक हो। यो चाहिँ यसको तपाईँले बकाइदा चाहिँ तपाईँले देखिसक्नुभयो। यो चाहिँ तपाईँले बकाइदा रूपमा यो पृथ्वी मल्लको नाम यो इन्स्क्रिप्सन गोल्ड इन्स्क्रिप्सन तपाईँ खस राज्य हुँदाखेरिको योमा पाउन सक्नुहुन्छ। त्यसमा माथि रहेछ बुद्ध धम्मसँग विथ ब्रह्म विष्णु महेश्वर भनेको यो बुद्ध ब्रह्म विष्णु महेश्वर यो हिन्दू ब्राह्मण धर्मका यिनी देवताहरू होइनन्। यिनीहरू बकाइदा बुद्धिस्ट महायान बुद्धिस्टहरूको योहरू के अरे बोधिसत्वहरू हुन्। त्यस्तै अर्को द इन्स्क्रिप्सन अफ पृथ्वी मल्ल सितुक्सा इन जुम्ला इज कोटेड एज ओम माने पद्मे ओम भनेको पृथ्वी मल्लको इन्स्क्रिप्सन अन सितुक्सा इन जुम्ला ओम माने पद्मे ओम होइन। अनि मङ्गलम भवतु श्री पृथ्वी मल्ल देव लिखितम इदम पुण्यम जगति सिद्ध्यासा भनेर यो बकाइदा चाहिँ यो के अरे बुद्धिस्ट हाइबी संस्कृतमा लेखेको छ यो होइन। यो चाहिँ ओम माने पद्मे ओम यी तपाईँ बकाइदाले देख्न सक्नुहुन्छ। यो पृथ्वी मल्ल मैले अघि तपाईँलाई देखाइसकेको हो। यहाँ हेर्न सक्नुहुन्छ यो पृथ्वी मल्ल यो 14th सेन्चुरीमा यिनी खसका राजा थिए। ज्ञानेन्द्र शाहीले अहिले जुन खालको भन्छ नि पृथ्वीनारायण त्यो हजुरबाउले त्यो बाजेले बनाएको भन्छ नि त्यो बाजेहरूले खस एरियामा भनेको 16औं शताब्दीसम्म 15औं 16औं शताब्दीसम्म पनि यो त्यो एरिया खसको थियो बुद्धिस्ट थियो। पृथ्वीनारायण शाह भनेको इन्भेडर हो। उसले खस एरियालाई इन्भेड गरेको चिज हो। अनि अशोक चल्ल ह्याड इस्युड सेभरल इन्स्क्रिप्सन इन मोडर्न डे बोधगया। अनि अशोक चल्लको पनि तपाईँले बोधगयामा बोधगया बिहारमा इन्स्क्रिप्सन भनेको ताम्रपत्रहरू पाउन सक्नुहुन्छ। त्यो 1255 अनि 1278 मा लेखेको छ। इन द बोधगया होइन कपर प्लेट इन्स्क्रिप्सन भनेको यो चाहिँ अघि तपाईँले माथि चाहिँ गोल्ड प्लेट देख्नु भएको थियो पृथ्वी मल्लको। यसमा के छ कपर प्लेट इन्स्क्रिप्सन हि रिफर्स अफ हिमसेल्फ एज खस राजाधिराज भनेर लेखेको छ यी बकाइदा। यो चाहिँ 1255 भनेको 13औं शताब्दीमा सम्म पनि बकाइदा फ्लोरिस थियो कि यो त्यो खस एरिया भनेको बकाइदा फ्लोरिस भएको 13औं शताब्दीसम्म पनि यो 13औं अझ रिपुमल्ल 14औं शताब्दीसम्म पनि यिनीहरूको थियो कि अन्त अशोक अब रिपुमल्ल के छ अन्त अशोक पिलर अफ लुम्बिनियन निक्ले हुआ द लुम्बिनी पिलर बियर्स द नेम अफ हिज सन सङ्ग्रह भइहाल्यो। अनि पृथ्वी मल्ल यो पनि भइहाल्यो। यी तपाईँले यहाँ देख्नु लुम्बिनी पिलर इन्स्क्रिप्सन तपाईँलाई मैले बकाइदा देखाइदिइरहेको छु। लुम्बिनी पिलर इन्स्क्रिप्सन बाई रिपु मल्ल ओम मणि पद्मे होम श्री रिपु मल्ल चिरम जयतु 1234 सकमा सक हिरा ओम माने पद्मे होम मे त्यो भनेको के हो भने ओम माने पद्मे होम मे प्रिन्सेस रिपु मल्ल बिलोङ भिक्टोरियस। अनि त्यो तपाईँ देख्नु छ द लार्जेस्ट अफ दिस खस किङडम वाज खस ल्याङ्ग्वेज एन्ड संस्कृत भनेको यो संस्कृत भनेको चाहिँ यो बुद्धिस्ट हाइवे संस्कृत हो। यो प्योर त्यो क्लासिकल संस्कृत पछिको चाहिँ के हो सम अफ द अर्लिएस्ट देवनागरी इन्स्क्रिप्सन एक्जाम्पल्स आर द 13th century records फ्रम द साइट अफ फ्रम खस किङडम भनेको 13औं शताब्दी पछि त्यो पनि अर्लिएस्ट देवनागरी इन्स्क्रिप्सन चाहिँ पाइन्छ 13औं शताब्दीबाट। त्यो पनि सम अफ द त्यो पनि पुरै होइन। तपाईँले बकाइदा अशोक पिलर लुम्बिनी यहाँ पाउन सक्नुहुन्छ होइन। यो तपाईँलाई देखाइहालेँ मैले भनिहालेँ। त्यस कारणले गर्दा ती महाशयले भने जस्तो यो एरिया भनेको प्योर के हो बुद्धिस्ट एरिया हो
यसमा जस्तो तपाईँले अझ तल सुर्खेतमा बकाइदा देख्न सक्नुहुन्छ। सुर्खेत एरियामा के छ, काँक्रे बिहार तपाईँले देखिरहनु भएकै छ, त्यो वज्रयान बुद्धिस्टको बकाइदा डोरमा ढोकामै तपाईँको वज्रयान बुद्धिज्मको उसमा राख्ने कि पौराणिकमा पनि तपाईँको कति चिज राम्रा कुराहरू छ। अहिले पनि त्यो पौराणिक होइन सबभन्दा लामो नदी हो तपाईँको कर्णाली नदी, जुन ठाउँबाट बसिरहेछ अहिले पनि त्यो पौराणिकै मान्यता मान्यो भने चाहिँ अष्ट चिरञ्जीवी मध्येको चाहिँ हनुमान त्यहाँ बस्छन् भन्ने मान्यता राख्छन्। यस्तो झुट के यो कतिसम्म सेम होइन, सेम पप्पी सेम भने जस्तो लाग्छ मलाई। यति मान्छेहरूको होइन अचम्म नहिने इतिहास, नेपालको इतिहास पुरै रिराइट गर्नुपर्ने स्थिति छ कि पुरै रिराइट। म किन छ त्यो अहिले भन्छु। जुन हिमवत खण्डको नाममा जो चाहिँ के अरे यो योगी नरहरिनाथले नेपालको इतिहासलाई पुरै कुडा कवाड बनाएको छ कि त्यो म अहिले तपाईँलाई देखाउँछु कसरी कुडा कवाड बनाएको छ भन्ने कुरा होइन। अब यस्ता मान्छेहरूले पुरा 14औं शताब्दीसम्म यिनको नाम निशान छैन होइन। अरू पनि मसँग छन् होइन, तर तिनीहरू इन्स्क्रिप्सनहरू अनि त्यो लेखेका पाण्डुलिपिहरू बकाइदा त्यो पाण्डुलिपिमा चाहिँ बाहुनलाई उ नगराउनु भनेर लेखेको छ। यिनीहरूको कोही उनै थिएन कि भनेपछि यिनीहरूले 2013 सालमा विक्रम सम्वत भनेको 1957 इस्वीमा फर्स्ट टाइम हिमवत खण्ड यो अहिले म आउँछु त्यहाँ भनेपछि यिनीहरू अँध्यारोबाट उज्यालो होइन, उज्यालोबाट अँध्यारोतिर जाने महाअभियानमा छन्। यिनी ब्राह्मणवादी होइन, पितृसत्तावादी, मनुवादी, जातिवादी, अहिले चाहिँ यिनीहरूलाई राजावादी र हिन्दू राष्ट्रवादी पनि भन्न कोही कसर कोही एकदम लजाउनु पर्ने धक्माउनु पर्ने चिज छैन। यिनीहरूको यो एउटा मैले भिडियो बनाएको छु होइन। यिनीहरूको चाहिँ के छ, जुन मनु मिडियाको बारेमा मैले बनाएको छु। तपाईँले हाम्रो ऱ्यासनल जर्नी च्यानल के अरे क्रिटिकल जर्नी च्यानलको लङ स्ट्रिममा जानुभयो भने तपाईँ भिडियो अवश्य पाउनुहुन्छ। त्यो भिडियोमा हेर्नुभयो भने बकाइदा मैले यो चाहिँ टिकाराय मैत्रीजीले सम्बोधन गरेर आएको जो चाहिँ चैत 15 गते अगाडि जुन कन्सपेरेसी भयो त्यसलाई यिनीहरूले कन्सपायर गर्न होइन त्यो प्लान गरेर आएको भिडियो चाहिँ हामीले त्यहाँ राखिदिएका छौँ। बगाइदा त्यसमा गएर तपाईँ देख्न सक्नुहुन्छ। त्यस कारणले यिनीहरू प्योर भ्रमको खेती गरिरहेका छन्। तपाईँले यो कुरा बुझ्नुहुन्छ। अब म अझ भित्र जान चाहन्छु। अब यो कति खतरनाक छ कि नेपाली समाजलाई कति यिनीहरूले खतरनाक तरिकाले लगिरहेका छन्, यो कुरा बुझ्न जरुरी छ बकाइदा। किनभने तपाईँ देख्न सक्नुहुन्छ यो बाल विदुषी भनेका छन्। अघि त्यहाँ एउटा केटो जुन थियो, यिनीहरूका कलिला दिमागमा यी लालची आफ्नो लालचको लागि यिनीहरूले जुन पुराण वाचक बनाउने फ्याक्ट्री भएको छ। अनि यिनीहरूले जुन खालको यो के अरे जुन महायज्ञ गर्ने चक्करमा यिनीहरूले समाजलाई पुरै अन्धकारमा लगेर डुबाउने कार्य गरिरहेका छन्। यो खेदजनक छ होइन। यो भर्खर स्कुल जानुपर्ने के बच्ची यो चाहिँ होइन पुरा अब प्रवचन गरेर विदुषी बनिरहेका छन् कि यो के नेपालको लागि गुड साइन हो त? के यसले नेपाली समाजलाई अग्रगामी दिशातिर लान्छ त? यो बहुत खतरनाक चिज छ कि यो कुनै पनि हालतमा यसले नेपाली समाजलाई अग्रगामी दिशातिर बिल्कुलै लानेवाला छैन। त्यस कारणले गर्दाखेरि सोच साथी हो, भोलि गएर के हुने हो यो होइन। यही हिसाबले गयो भने नेपाली समाज हम त डुबेछनौँ होइन। अब के अरे म त डुब्छु अझ यो समाज नै पुरै डुबाउने स्थितिमा यिनीहरू पुर्याउँदैछन्। यिनीहरूलाई कोही मतलब छैन यो चिजहरूको, किनभने यिनीहरूलाई खालि पैसासँग मतलब छ। यिनीहरूलाई यो देश यो समाज, किनकि यो मनुवादी मानसिकता जुन ब्राह्मणवादी मानसिकता हो यो अरूको लागि यसले बिल्कुलै सोच्दैन। यसले नितान्त आफ्नो बारे मात्र सोच्छ र मै खाउँ मै लाउँ भन्ने नै यिनीहरूको हुन्छ। अब हेर्नुहोस् न, अब यही प्राइमेरी सोसियलाइजेसनबाट हुर्केका बच्चाहरू के यिनीहरूमा साइन्टिफिक टेम्पर हुनसक्छ त पछि गएर होइन? कि नेपाली समाजलाई यिनीहरूले अग्रगामीतिर लान्छन् त? यो सोच्ने विषय हो कि होइन? होइन, यो चाहिँ यो सोच्ने विषय बिल्कुल अहिले अब सोचेनन् भने अब यो जुन खालको दुर्गा पर्साईहरू जस्ता मान्छेहरूले अब यस्तै प्रोडक्टबाट आउने मान्छेहरूलाई
अब युज गर्ने हो कि पछि गएर, यो कुरा बिल्कुल बुझ्न जरुरी छ। किनभने अबका दुर्गा प्रसाद जस्ता मान्छेहरू यी धर्म, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउको ढोङ जुन गरेर यस्तै खालको फ्याक्ट्रीबाट निस्केका मान्छेहरूलाई यिनीहरूले जम्बी बनाउने हो। त्यो कुराहरू बुझ्न बिल्कुल जरुरी छ, एउटा कुरा। अर्को कुरा के हो भने जो खालको यिनीहरूले जुन खालको विष गर्दैछन् यसले नेपाली समाजलाई के गर्छ, अर्को चाहिँ नेपाली समाजलाई यिनीहरूले बिल्कुल अन्धकारतिर लान्छ के त्यसले नेपाली समाजलाई, हैन? नेपाली समाजलाई यिनीहरूले अन्धकार भन्दा नि भुमरीतिर हाल्ने स्थितिमा पुर्याउनेवाला छन् र त्यो भुमरीवालमा पुर्याउने स्थितिमा पुगेपछि भोलि यो समाज हामी कतै पनि रहँदैनौँ कि, न घरको रहनेछौँ न घाटको रहनेछौँ कि, त्यो स्थितिमा पुग्ने स्थिति लगभग पक्का पक्की छ, हैन? यो कुरा भन्नमा अब चाहिँ डराउनु हुँदैन, किनभने यो देश यिनीहरूको मात्रै बिल्कुलै होइन, हैन? यो देशमा यिनीहरूको मात्रै चाहिँ छैन कि, यो देशमा चाहिँ नेपाली समाजको पनि ठुलो कन्ट्रिब्युसन छ, हैन? बुद्धिजीवीहरूले अब पनि यिनीहरूसँग आँखामा आँखा जुदाएर भन्न क्वेसन गर्न डरायो भने अब यिनीहरू कहीँ पनि रहँदैनन् कि, कहीँ पनि न घरको रहनेवाला छन् न घाटको रहनेवाला छन्। त्यस कारणले गर्दाखेरि अब यो चिजहरूलाई खुलेर प्रतिवाद गरौँ र जस्तै यदि तपाईँहरूले अब यी चिजलाई प्रमोट गरिराख्नुभयो भने के हुन्छ त अनि, हैन? के नेपाली समाज यही स्ट्याटसको स्थितिमा रहन्छ त? सम्भवतः यति यो के यही स्ट्याटसको स्थितिमा रहन्छ त? रहँदैन। किन रहँदैन? किन रहँदैन भने यो विष हो, यिनीहरूले विष वृक्ष रोप्दैछन्। त्यो विष वृक्ष रोप्ने मान्छेहरू खतरनाक हुनेवाला छन्, घातक हुनेवाला छन्। हामीले शान्ति र्याली गर्छौं भन्दा अब अर्को महाशयको एउटा भिडियो तपाईँ हेर्न सक्नुहुन्छ। यी भनेका जुन खालको पुराणवाचीका राधिका देवी हुन्, जसले पुराणमा एकदम, हैन, नेपाली समाजलाई पुरा गुलिया मिठा कुरा गरेर यिनीहरूले भुलाउने गर्छन्। तर यिनको वास्तविक रूप तपाईँ देख्न सक्नुहुन्छ। यिनीहरूको वास्तविक रूप के हो? कर्फ्यू लगाउनु पर्ने अवस्था आयो भने क्रान्ति र्याली, हामीले शान्ति र्याली गर्छौं भन्दा कर्फ्यू लगाउनु पर्ने अवस्था आयो। यिनले धरानलाई जलाएर 1 मिनेटमा खरानी पार्ने कुरा गर्दै थिए आजभन्दा 1-1.5 हेर्ने अगाडि। हेर्नुहोस् त, यो यिनको भिडियो पनि एकपटक हेर्नु। हामीले शान्ति र्याली गर्छौं भन्दा कर्फ्यू लगाउनु पर्ने अवस्था आयो भने क्रान्ति र्याली ल्याउँदा कस्तो अवस्था हुन्थ्यो? त्यति बेला हिन्दू जाग्दा जब त्यो धरान 1 मिनेट लाग्दैन सेक्दिनलाई, त्यो विचार गर्नुहोस् उहाँहरूले। यो कति एकदम हिंसात्मक, हैन, यो भाषण छ। उनी एकदम मान्छेलाई उकासिरहेका छन्, आफ्नो फ्यानहरूलाई हामी 1 मिनेटमा धरान ध्वस्त पार्दैछौँ। यस्ता मान्छेहरू नेपाली समाजका आदर्श बनिरहेका छन्। सोच्नुहोस्, तपाईँहरू साँच्चीकै सोच्नुहोस्, नत्र भोलि यो समाज मुख छोप्ने न गोजीको रहनेछ न ढुङ्गो टिप्न सक्ने स्थिति रहनेछ। एकातिर यिनीहरू विद्रोही मान्छेहरूलाई दिमागमा पुरा दुर्गा प्रसाद जस्तै तरिकाले विद्रोही बनाउँदैछन् भने अर्कोतिर तपाईँ हेर्नुहोस्, अर्की एउटा पुराणवाची तपाईँ हेर्नुहोस्, जसले लोग्नेले गरेको चिज, लोग्नेले जुनसुकै चिज गरे पनि आज्ञाकारी दास बन्नुपर्छ, त्यो नै, हैन, महिलाहरूको कर्तव्य हो भनेर यिनले अझ नेपाली समाजलाई पश्चिमगमनतिर र महिलाहरूलाई साइलेन्सिङतिर उद्धृत गर्दैछन्। र त्यो पुराणको नाममा हेर्नुहोस्। अर्को एउटा तपाईँ भिडियो। हर नारी का सबसे बड़ा धर्म है पतिव्रत धर्म। हर नारी को चाहिए अपने जीवन में पति की सेवा करे, पति के हर आदेश का पालन करे। आपके पति कह दे यहाँ जाना है तो चले जाओ, अगर आपके पति मना करें तो वहां बिल्कुल मत जाओ। नारी का धर्म ही पतिव्रत धर्म, सबसे बड़ा धर्म पतिव्रत, पति के आदेश का पालन करे, पति का सेवा करे।
तपाईँले देख्नुभयो। अब पतिले जे भने पनि त्यसलाई मजाले मान्नुपर्छ र पतिले चाहिँ जस्तो सुकै कुरा गरे पनि होइन, पतिले भनेको कुरालाई चुपचाप भनेर मान्नु नै सबैभन्दा उत्तम चिज हो र त्यो चाहिँ गरेन भने पाप लाग्छ र त्यो नर्कको बास हुन्छ। त्यस कारणले गर्दा जुन यिनीहरूका शास्त्रमा छन्, पुराणमा त्यस्तै छन्, मनुस्मृतिले त्यही भन्छ होइन। त्यसपछि गएर यिनका रामायण महाभारत हरेकमा के छ, पतिव्रत हुनुपर्छ। जस्तो रामले आफ्नो गर्भवती श्रीमतीलाई जङ्गलमा लगेर छोड्छन् र शङ्काको भरमा, आफ्नो इगोको भरमा, गाउँलेहरूले यस्तो भन्छन् त्यस कारणले म त सहन सक्दैन भन्ने सोचले उनले युद्ध त्यही हिसाबमा युद्ध गर्छन् अनि ल्याउँछन्। त्योलाई लडे हो म थोरै यार, म त आफ्नो कुलको लागि, आफ्नो इज्जतको लागि लडेको हो भन्छ सीतालाई। त्यसपछि अनि भरतलाई के अरे लक्ष्मणलाई भनेर ल यसलाई लैजा, तैँले राखे पनि राख, सुग्रीवलाई दिए पनि दे, जङ्गलमा लगेर छोडिदे भनेर होइन गर्भवती महिलालाई पठाउँछन्। त्यस्तो मान्छे चाहिँ होइन नेपाली समाजको या साउथ एसियन हिन्दू समाजको चाहिँ आदर्श मानिन्छ के भने यो समाज होइन भड्कालोमा नजागी को जागिन्छ। यो समाज बन्ने सम्भावना मध्ये यो हिसाबले बिल्कुलै सम्भावना छैन। यिनीहरूमा साइन्टिफिक टेम्पर त कतिसम्म साइन्टिफिक टेम्पर छैन भने अब अर्को एउटा भिडियो हेर्नुहोस् जो चाहिँ साउथ एसियामा एकदम वान अफ द बेस्ट फेमस यिनीहरूको चाहिँ मान्छे हो। यसको पनि एउटा हेरिहाल्नुहोस्। आषाढ़ में जब पहला पानी गिरता है ना तो वो पानी पूरा आकाश की गंदगी लेके आता है। अच्छा। तो वो पानी होता है जहरीला। आपकी दादी नानी माँ ने कभी रोका कि पहली बारिश के पानी में नहाना मत? रोका कभी? रोकती है। आप तो नहाती नहीं होगी, पर पहले रोकते थे भाई पहली बारिश के पानी मत नहाना क्योंकि वो जहरीला पानी है, क्योंकि वो प्रदूषित है। वो पानी जब जमीन में पड़ता है तो घास होती है, तो प्रदूषित पानी से जहरीली घास हुई, प्रदूषित घास हुई। वो घास जब गाय खाती है तो वो जहरीला दूध उसके अंदर बनेगा। कहना क्या चाह रहे हैं भाई आप? तो सावन में जो गाय का पहला दूध निकला तो बड़े बुजुर्गों ने सोचा कि ये दूध तो जहरीले पानी से घास तैयार हुई, उस घास से ये दूध तैयार हुआ गाय ने, तो ये दूध भी जहरीला हो सकता है। तो फेंके कैसे? गौरस से। तो फेंका नहीं तो शंकर जी के ऊपर चढ़ा दिया ताकि वो मछलियां जाकर के समुद्र तालाब में जहां जहां वो दूध मिलेगा मछलियां पी लेंगे, मछलियां पी लेंगे। अब यिनीहरूको साइन्टिफिक टेम्पर तपाईँले देखिहाल्नु होइन। यिनीहरूको अब यस्तो खालको यिनीहरूको चाहिँ होइन लजिक हेर्नुहोस् न, लजिक। ए मान्छेले अझ के भन्थे, छोरा जन्माउनलाई चाहिँ के अरे गाईले खाएको गहुँलाई छानेर मैले खाएँ, त्यसपछि त्यसरी त्यसको रोटी खाएपछि बच्चा जन्मियो मेरो भन्ने मान्छे यही हो होइन। तपाईँ अब यस्ता मान्छेहरूलाई तपाईँहरूले प्रमोट गर्नुभयो भने अनि तपाईँहरू वा नेपाली समाजले यस्तो मान्छेहरूलाई चाहिँ धर्म र संस्कृतिको नाममा कहिले कतिन्जेल झेल्ने के, कतिन्जेल झेल्छौ साथी होइन। लिमिटेजले यसको अर्को एउटा भिडियो पनि तपाईँ देख्न सक्नुहुन्छ। आप गलत सूचना फैलाते हैं, आप पर अगला आरोप है, तो पहले वो सुनवा देते हैं फिर आपसे जवाब लेंगे। आईफोन का नाम सबसे बड़ा ब्रांड है ना आईफोन का। कोई भी प्रोडक्ट आप देखते हैं कटा हुआ एप्पल बना होता है, खाया हुआ। पता है कहां से आया? हाँ, हमारे भारत में एक संत हुए हैं नीम करोली महाराज जी, नाम सुना होगा। नीम करोली वाले बाबा जी, सुना आपने कभी? एक संत हुए हैं हमारे भारत में बड़े दिव्य, नीम करोली वाले बाबा जी। उनके पास एक शिष्य आया अमेरिका का। उसने बोला गुरुजी हम कोई फैक्ट्री डालना चाहते हैं, बताओ क्या उसका नाम और क्या? तो महाराज जी के पास वहां एक एप्पल रखा हुआ था, सेब। तो महाराज जी ने सेब को खाया और खा के चेले को पकड़ा दिया, ये रहा तेरी फैक्ट्री का सैंपल। बस खाया हुआ एप्पल महाराज जी ने दिया उस अमेरिका के शिष्य को। उसने उस खाए हुए एप्पल को इतना बड़ा ब्रांड बना लिया कि आज पूरी दुनिया में सबसे बड़ा ब्रांड है उसका एप्पल, आईफोन।
अब एक बात मैं आपको बताऊं, ये जो आपने कहा, मैंने उस समय आपको सुना नहीं था, लेकिन आज से वर्षों पहले मैं भी ये मान के चलता था कि वो एप्पल बाबा ने दिया, क्योंकि आपने कथा कह दी और उसके बाद लोगों ने सुना दिया, ये भ्रम हो गया। हालांकि ये फैक्चुअली रॉन्ग है, क्योंकि उस समय नीम करोड़ी बाबा समाधि ले चुके थे जिस वक्त स्टीव जॉब आए थे। तो ये मानते हैं ना कि गलत सूचना का प्रसार हो गया आपके जरिए? अच्छा, मैं गलत बोलूं तो आप बोलेंगे गलत हो गया, और जो बड़े बड़े सुपर डुपर स्टार कह रहे हैं दाने दाने में केसर का दम, क्या ये सही है? बिल्कुल गलत है, बिल्कुल गलत है। हमने कब उसको एडमिट किया? वो गलत बोल रहे हैं, दाने दाने में केसर, गुटखा बेच रहे हैं गुटखा। मैंने तो संतों को प्रमोट करने के लिए संतों की बात कही कि भाई आखिर स्टीव जॉब्स बाद में आया, आखिर आया ना, मिलने आया ना, संतों का दर्शन किया ना, वो बात चली, ये बात सही नहीं है। चूंकि मैंने किसी से सुनी थी वो बात थी, जो सुनी मैंने सुनाई। लेकिन ये बात तो सत्य है कि स्टीव जॉब्स आए, संतों के प्रति श्रद्धा रखे, जब इतना बड़ा मालिक आईफोन का, इतना बड़ा धनवान व्यक्ति जब भारत के संतों से जुड़ा है, तो आप भारत के होकर भारत के संतों से क्यों नहीं जुड़ते? ये बात कहने के लिए मैंने बात कही थी कि संतों से जुड़ो और संतों की सेवा करो। आपको नहीं लगता कि ये जो उदाहरण था, संदर्भ था, ये गलत हो गया? क्योंकि कहाँ टीवी के कलाकार और कहाँ आप जब आप जैसे संत कथा पढ़ते हैं, कथा कहते हैं, तो आप सोचिए ना कि लाखों लोग आते हैं। उससे नुकसान किसका है? गुटखा खाने से तो सबका नुकसान है। मैंने ये बात कह भी दी तो किसका नुकसान होगा? चलिए हम पूछ लेते हैं, हमारे साथ ये ऑडियंस मौजूद है यहाँ पर। जी, आपको लगता है कि ये बात कहनी चाहिए थी या नहीं कहनी चाहिए? देखिए, सबसे पहले गुरु जी को प्रणाम करती हूँ, और श्रीमन नारायण राधे राधे। और हम सब जुड़े हैं आपसे, हर कथा को सुनते हैं। गुटखा तो बहुत ही गंदा है, ये बात तो है। मैंने सुना है उसमें शीशा मिलाया जाता है, शीशे का पाउडर, और खास करके छोटे छोटे बच्चे 1-1, 2-2 रुपए का चीज खाते हैं। बहुत गलत है, बहुत गलत है। मैं तो इस चीज को बहुत, इसका मैं निंदा करती हूँ। बिल्कुल। और साइंस देखिए, ज्ञान से विज्ञान है, विज्ञान से ज्ञान नहीं है। मैंने कहा आप सुनती हैं ना महाराज जी को, तो महाराज जी ने जो बात कही वो कहते हैं कि मैंने सिर्फ ऐसे ही कह दी थी। आपको लगता है कि वो ऐसे ही कह देनी चाहिए थी या नहीं? नहीं, वो मैं तो ऐसा नहीं मानती। मैं मानती हूँ महाराज जी बातों के संदर्भ में देखिए, समझाने के जो जिस तरह से समझे। चलिए ठीक है, आप बताइए। तो सामने वाला गलत कर रहा है तो उसका मतलब आप भी गलत करोगे। अगर वो समुद्र में कूद के जान दे रहा है, चलो मैं कुएं में कूद जाता हूँ। ये लॉजिक बेटा, ये लॉजिक नहीं है। ऐसा है, उस बात से किसी प्रकार की हानि नहीं है, तो उस बात से किसी का कोई नुकसान हो तो बताओ। नहीं, मुझे मेरा एक प्रश्न, तो एक प्रश्न हम नहीं है। अभी थोड़ी देर पहले आपने कहा, अच्छा ये बताओ बेटा, दीवार के कान होते हैं? सुनाओ। नहीं होते हैं? नहीं होते। लेकिन तुम्हारे बाप दादे पुरखे तो कहते आए हैं कहावत, भाई धीरे बोल दीवार के कान होते हैं। वो कहावत है। हाँ, मैं बोल रहा हूँ। ऐसी कई कहावत मुहावरे हैं हमारे। यो मान्छे हेरौँ न, अब यिनीहरू कतिसम्म इलोजिकल, इरेसनल, जिद्दी, ढिट हुन्छन् यिनीहरू भने आफ्नो गल्ती कहिले पनि स्वीकार्न यिनीहरू बिल्कुल तयार हुँदैनन् र सामनेवालालाई अब झन् उल्टो क्वेसन गरेर भ्रमाएर आफू राइट हुने कोसिस गर्छन्। अझ विडम्बना हेर्नुहोस् न, त्यहाँ एकजना पढे लेखेकी महिला हेर्दा एकदम खानदानी देखिन्छन्, तर उनी अझ बाबाको सपोर्ट गरिरहेका छन्। भनेपछि यो साउथ एसियन सोसाइटी कतिसम्मको जडता र पाखण्डमा बाँचिरहेको छ तपाईँ देख्न सक्नुहुन्छ। यो सबै कारण के हो? यस्तै यिनी महाराजजीहरू या यिनी विदुषी बच्चादेखि यिनीहरूलाई यिनी प्राइमेरी सोसियलाइजेसनको कारण हुन्छ। यिनीहरू त्यस कारणले गर्दा यिनीहरू सजिलै बदलिन चाहँदैनन्। अब तपाईँलाई म एउटा अर्को कुरा देखाउन चाहन्छु, यिनीहरू कसरी यस्ता हुन्छन् र नेपालमा कसरी यस्ता भयो। टिकाराम यात्रीजी जस्ता मान्छेहरू या ती अघिका हाइड्रो इन्जिनियर, हाइड्रो पावरमा काम गर्ने मान्छेहरू, यस्ता मान्छेहरू यस्तो नेपालमा बगिरहेका नदीहरू, ठुला नदीहरूमध्ये यस्तो जडतामा बाँच्ने कसरी बन्छन्? यसको कारण पछाडि कारण के हो हैन? त्यसको लागि म तपाईहरुलाई थोरै हैन एउटा थोरै म तपाईहरुलाई यसको कारण के हो त, किनभने हामीलाई समस्या छ भन्नु मात्रै ठुलो कुरो होइन कि यसको कारण के हो, यिनीहरू यस्ता किन हुन्छन् र नेपालमा यस्ता किन भए, यसको गन्दगीको मूल स्रोत के हो, त्यो कुरा चाहिँ हामीले चिरफार गर्न बिल्कुलै जरुरी छ र
यदि त्यसलाई हामीले त्यतिकै छोडियो भने यो त्यो सबैभन्दा एकदम त्यो चाहिँ अन्याय हुनेछ नेपालको इतिहासप्रति। अब म यो हिमवत खण्डवाला जुन पार्ट छ, यो हिमवत खण्ड र नेपालको इतिहासको सम्बन्ध के छ, म तपाईँहरूलाई त्यतातिर लाने कोसिस गर्नेछु। किनभने यो हिमवत खण्डको नाममा चाहिँ नेपालमा बहुत ठुलो जहर जुन विष चाहिँ फैलाइएको छ। यो विषको करामत के हो, म यो तपाईँहरूलाई विषको बारेमा विशेष रूपमा तपाईँहरूलाई चर्चा गर्ने कोसिस गर्नेछु, ताकि यो विष साँच्चीकै चाहिँ किन यस्तो भयो, कसको कारणले यस्तो भयो त भन्ने कुरा हामीले जान्न बिल्कुल जरुरी छ। किनभने यो विष यत्तिकै आजको हिजोको आज तयार भएको होइन कि, यसमा धेरै मान्छेको रोल छ, क्रिटिकल रोल छ कि हैन। यो रोल तयार गर्नलाई मान्छेहरू आजका भोलि यो चाहिँ अन्जानमा मान्छे यस्तो गरिरहेको छैन। यो रोलको लागि मान्छेले धेरै चिजहरू चाहिँ नि सेक्रिफाइस त के भनौँ होइन, तर यो रोल यिनीहरूले यत्तिकै चाहिँ यति सजिलै रूपमा नेपाली समाजमा इस्ट्याब्लिस गरेका होइन। यसको तानाबाना कहाँ कसले कसरी बुन्यो, म तपाईँलाई त्यो कुरा देखाउन खोजिरहेको छु। अब फर्स्टमा म तपाईँहरूलाई के देखाउन चाहन्छु भने यसको तानाबाना बुन्नमा कसको हात छ त हैन। यसमा म तपाईँलाई देखाइहालौँ। यसमा योगी नरहरिनाथ भन्ने मान्छे छन् एकजना है, योगी नरहरिनाथ भन्ने मान्छे छन्। अनि यो योगी नरहरिनाथ भन्ने मान्छेले नेपाली समाजको जुन इतिहास छ त्यसलाई उनले यो हिमवत खण्ड भन्ने छ सरी। अनि यो हिमवत खण्डमा चाहिँ नेपाल महात्म्य, पशुपति पुराण र गण्डक महात्म्य भनेर यो उनले थपेका छन्। त्यो केमा थपेका छन्, त्यो चाहिँ नि यिनले बकाइदा यो चाहिँ तपाईँको स्कन्द पुराणमा थपेका छन् हैन। यो स्कन्द तपाईँ देख्न सक्नुहुन्छ, यी मान्छेले यो स्कन्द हिमवत खण्डको स्कन्द पुराण भन्नेमा यिनले थपेका छन्। तर तपाईँले ओरिजिनल स्कन्द पुराण म तपाईँलाई देखाउन चाहन्छु। यो ओरिजिनल स्कन्द पुराण जुन छ, त्यो ओरिजिनल स्कन्द पुराणमा चाहिँ यो ओरिजिनल स्कन्द पुराणमा बकाइदा यो चिज यहाँ तपाईँ पाउनुहुन्न तपाईँले हैन। यो चिजहरू बिल्कुलै छैन, गायब छन् चाहिँ ओरिजिनल स्कन्द पुराणमा यो कुराहरू पाउनुहुन्न तपाईँले। र यो यसमा 7वटा स्कन्दहरू छन् हैन। 7वटा स्कन्द मध्येमा हिमवत खण्ड चाहिँ पछाडि थपिएको हो यो है। म तपाईँलाई स्लाइड सरल देखाइदिइरहेको छु, यसमा तपाईँले पाउनुहुन्न। यो यिनले आफैले के स्वीकारेका छन् भने यो 2013 सालमा लेखिएको हो। 2013 विक्रम सम्वत भनेको 1957 यो चाहिँ लेखिएको। 1957 भने 13 छ, 59 लेखिएको हो। 1959 ईस्वी सम्वतमा यो योगी नरहरिनाथले लेखेका हुन्। यो यहीँबाट चाहिँ तपाईँको पौराणिक इतिहासको रूपमा यिनीहरूले नेपाली इतिहासलाई पुरै यसको ब्राह्मणीकरण गर्न सुरु गरे हैन। यहाँ यस्ता यस्ता फन्टुस कुराहरू लेखिएको छ। फन्टुसै भन्छु, कोही डिबेटमा आउनुहुन्छ भने म आइएम रेडी हैन। यो चाहिँ तपाईँको नेपालको भूगोल, इतिहास, संस्कृति सबै यसैको आधारमा यिनीहरूले लेखेका छन्। अझ विडम्बना त के कुरा देखिरहेको छु भने यसमा सबैभन्दा यसमा लाजमर्दो कुरो त तपाईँको के देखिरहेको छु भने यसमा तपाईँले ऊ पनि पाउनुहुन्छ कि जो धनबज्राचार्य नाम सुन्नुभयो होला नि हैन। सरी
यो धनबज्राचार्य भन्ने मान्छे जुन छन् नेपालको वान अफ द आफूलाई होइन यिनी मान्छे चाहिँ यो तपाईँ देख्न सक्नुहुन्छ। यो धनबज्राचार्य भन्ने मान्छेले समेत तपाईँको चाहिँ नि यो बकाइदा रूपमा यिनले के अरे तपाईँ देख्न सक्नुहुन्छ पेज नम्बर 24 अराउन्डमा छ त्यो। उनले योगी नारायणनाथलाई रेफरेन्स लिएर लेखेका छन् कि लाजै नमानेर। यिनीहरूलाई खास पाली भाषाको कोही ज्ञानै थिएन कि योगी नारायणनाथलाई पनि ज्ञान थिएन अनि उनीहरूलाई पनि थिएन नै। यहाँ तपाईँ देख्न सक्नुहुन्छ होइन। एकै मिनट यहाँ होइन, त्यसमा तपाईँले योगी नारायणनाथको बारेमा एकदम उनलाई रेफरेन्स दिएर उनले लेखेका हुन्। यहाँ हेर्नु न, कौटिल्यको अर्थशास्त्र, यो कौटिल्य अर्थशास्त्र भनेको 1915 मा लेखेको किताब हो कि 1905 मा जम्मा थोरै 10-12 मात्रै लेखेको भेटिन्छ। अनि 1915 मा जब चाहिँ के अरे जब 1915 मा तपाईँको चाहिँ नि के अरे चन्द्रदेवी भन्ने ठाउँबाट होइन सम्राट अशोकको जुन सम्राट अशोक डिस्कभर भए त्यसपछि सम्राट अशोकलाई चाहिँ यिनीहरूले एप्रोप्रिएसन गर्नलाई होइन कौटिल्य अर्थशास्त्र चाणक्यलाई यिनीहरूले कौटिल्य बनाएर अनि कौटिल्य अर्थशास्त्र लेख्ने प्रयास गरेका थिए कि त्यस कारणले गर्दा पुरै ब्राह्मणवादी इतिहासकारहरूले यसलाई घालमेल पारेर यसको हुर्मत लिने काम गरेका छन् कि यो कुरा बिल्कुल बुझ्न जरुरी छ। अब यहाँ हेर्नुहोस् तपाईँको अब आइहाल्यो, यसमा तपाईँ देख्नुहुन्छ योगी नारायणनाथद्वारा संस्कृत सन्देश 1/6 मा यो छापिएको थियो भनेको त्यस पहिलो भाग चाहिँ तपाईँको यो चाहिँ सिलवालेबीले यहाँ 3टा भाग छन् यसमा होइन। यो पहिलो भाग होइन, प्रथम भाग, दोस्रो भाग र तेस्रो भाग, 3टा भाग छन् यसमा। त्यसमा उनले के लेख्छन् भने योगी नारायण रेफरेन्स उनले लिएका छन् कि पहिलो भाग चाहिँ सिलवालेबीबाट लिएका छन् अनि अर्को चाहिँ योगी नारायणद्वारा संस्कृत सन्देश 1/6 मा छापिएको छ। यसको नेपाली अनुवाद फेरि बाबुराम आचार्यले पनि त्यही नारायणनाथकै टप्काउने हो अनि पण्डित गुरु नयराज पन्तले पनि त्यही सन्देश 17/1/7 यिन सबले त्यहीबाट 6/7 यिन टप्काउने हो। यस अभिलेखको खण्डित भागको भने पूर्ति पनि उनी उहाँहरूले नै गर्नुभएको। हेर्नुहोस् है त, तपाईँ धनबज्राचार्य आहुतिले धनबज्राचार्यको रेफरेन्स लिएर नेपालमा चाहिँ जात व्यवस्था के अरे जात व्यवस्था चाहिँ लिच्छवीमै थियो भनेर भने आहुतिले प्राइमेरी सोर्सको कहिले पनि पढेको छैनन् कि उनले होइन। अब हेर्नु यसले के भन्छ, यस अभिलेखको खण्डित भागको पूर्ति पनि उहाँहरूले नै गरेको। उहाँहरू भनेको योगी नारायणनाथ, बाबुराम आचार्य र नयराज पन्त यिनीहरूले गरेको हो। र श्री नयरो नोली भन्ने चाहिँ अर्को यिनी बाहिरी मान्छे हो। नेपाल इन्स्क्रिप्सन इन गुप्त होइन क्यारेक्टर्समा पनि यो 1 सङ्ख्याको रूपमा छापिएको छ भनेपछि हेर्नुहोस् नेपाली इतिहासलाई पुरै रिराइट गर्न जरुरी छ कि यो कुरा तपाईँहरूले बुझ्नु जरुरी छ। अब म प्रसङ्गतिर छोटो मिठो तरिकाले जान्छु, धेरै लामो नगरेर। अब यसमा यो 2013 सालमा सुरु भएको हो, त्यो पनि 2004 सालमा सुरु गरेर 13 सालमा मात्र प्रकाशन हुन सम्भव भएको भनेको यो 13 साल अगाडि यो कतै पनि। अझ यहाँ इन्ट्रेस्टिङ तपाईँलाई देखाउन बिर्सेछु मैले, यहाँ के लेखेको छ भने कि होइन नेपालभन्दा इतरका देशमध्येका प्रेसहरूबाट प्रेस सेवा नपाएको अप्रकाशित महत्त्वपूर्ण भागलाई नेपाल राष्ट्ररत्न योगी नरहरि झा भनेको यो नेपालभन्दा इतर कुनै अरू देशमा कुनै पनि देशमा यो चाहिँ छापिएकै छैन किताबमा। यो अप्रकाशित छ। यो हिमवत खण्ड भन्ने तपाईँलाई मैले देखाइहालेँ, स्कन्द पुराणमा कहीँ पनि छैन यो हिमवत खण्ड भन्ने होइन। अनि यो यिनीहरूले पछि थपेका हुन् यिनीहरूले। त्यो पनि योगी आदित्यनाथले 2013 सालमा प्रकाशित हिमवत खण्डलाई होइन यहाँ सुख सम्पर्क र सक्रियतामा प्रथम पटक यहाँ हेर्नुहोस् है, प्रथम पटक 2013 सालमा प्रकाशित भनेको 2013
योभन्दा अगाडि नेपालको इतिहास के थियो हेर्नु न, यिनीहरूको इतिहासको रेफरेन्स यो पाराको छ कि अब यसलाई कुनै दिन म यसको चिटफाट त गराउँला नै होइन, तर म तपाईँलाई जस्ट स्लाइटली यो चिज देखाइरहेको छु कि यिनीहरूले इतिहास जुन अघि त्यो साथीले जो हाइड्रोलोजिस्ट थियो उनले होइन यहाँको चाहिँ जुन कुरा गर्दै थिए त्यो तपाईँले देख्न सक्नुहुन्छ यो। अनि यिनीहरूले सेकेन्ड रेफरेन्स कहिले 75-72 सालमा बल्ल त्यो होइन, यो चाहिँ 60-70 सालपछि बल्ल यिनीहरूले गरेका छन् कि त्यो पनि म तपाईँलाई देखाइदिन्छु। अब यसमा पुरै फसाउगिरी कुरा मात्र छन् कि सरी, यसमा नाम गरेका ऋषिले तपस्या गरी यहाँका जनता र शासकहरूलाई पालन पोषण एवं मार्गदर्शन गरेको हुनाले यसलाई नेपाल भनेको किन नेपाल भनियो भने नामको ऋषिले तपस्या गरेर यहाँको जनतालाई होइन शासक र पालन पोषण गरेको यस्तो फर्दङ्गी कुरा गर्ने मान्छे हो कि योगी नरनाथ। कति अब के अरे अरू प्रगतिशील भन्ने डाक्टर तपाईँको नरेन्द्र पिटरहरू पनि एकदम यो तपाईँको चाहिँ नि योगी नरनाथलाई बहुत ठुलो विद्वान मान्छन् कि यिनीहरू। त अचम्म लाग्छ कि कसरी यो विद्वान भए यी साथीहरूले आफूलाई प्रगतिशील भन्ने मान्छे अन्त कम्तीमा प्राइमेरी सोर्सको त हिक्का गर्नु नि होइन। विक्रम 2013 सालमा जन्मिएको योगी आदित्यनाथ भनेको 2013 होइन के अरे सरी विक्रमसम्म 2013 चाहिँ 1971 मा जन्मेको हो कि विक्रमसम्म योगी नरनाथ चाहिँ होइन। यो चाहिँ 2013 सालमा जन्मिएको हिमवत खण्ड हेर्नुहोस्, बकाइदा लेखेको छ विक्रमसम्म 2013 सालमा जन्मेको हिमवत खण्ड विक्रमसम्म 2074 सालमा हिष्टपुष्ट भई जवान भएको हेर्नुहोस्। यिनीहरू 13 सालमा लेख्न सुरु गरे तर यिनीहरू 74 सालमा बल्ल यिनीहरूले फेरि त्यसलाई हिष्टपुष्ट गरायो भनेको मिर्च मसला त्यतिखेर हाले। अनि अर्को 80,000 श्लोक भएको स्कन्द पुराणको सुमेरु खण्ड अन्तर्गत हिमवत खण्ड नेपाल भनेको स्कन्द पुराण। यो पुराण इन्डियन उहरूले अङ्ग्रेजको पालामा होइन यो के अरे यो मुस्लिम शासकको पालामा यिनीहरूले पुराण लेखे, त्यो पनि देवनागरी लिपिमा लेखे। अनि पछाडिको संस्कृत क्लासिकल वेदको संस्कृत होइन पछाडिको संस्कृत, त्यो संस्कृतमा कागजमा यिनीहरूका कहीँ केही पाइँदैन कि कतै पनि यिनीहरूका न पुरातत्व अभिलेख पाइन्छन् न यिनीहरूका चाहिँ के अरे कोही होइन इन्स्क्रिप्सन केही पनि पाइँदैन। खालि किताबमा गपोडीलालहरूले गपोड्ने हो होइन। त्यो पनि मसँग छ नि यहाँ यिनीहरू कहाँ गपोडे छन् हेर्नु न। यिनीहरूको विक्रम 1913 यो यही हो। यो यिनीहरूकै फोटोकपी मार्ने अनि गुहेश्वरीलाई पनि आफ्नै दाबी गर्ने होइन, सबैलाई दाबी गर्ने। हेर्नुहोस् न यो 2013 सालमा यिनीहरू होइन। अनि यो मदन पुरस्कार पुस्तालय भन्यो, खालि फोटो खिच्यो अनि अर्काले बुद्धिस्टहरूले बनाएर आफैले आफ्ना भन्यो। यस्ता यिनका सब यिनीहरूको यो गोकर्णेश्वर मन्दिर भन्यो, यिनीहरूका सबका सब यिनी फसाउगिरी काम छन् कि यहाँ हेर्नु नि। यो तस्बिर दैनिक नेपाल सङ्ग्रह मोहन प्रसाद सापकोटा होइन विक्रमसम्म 2079 पेज नम्बर यो जय बागेश्वरी मन्दिर काठमाडौँ। यिनीहरू सब यिनीहरू यो चाहिँ यिनीहरूले एप्रोप्रिएसन गर्ने बाहेक यिनको ओरिजिनल कहीँ केही छैन। अनि योगी नरेन्द्रनाथ भन्ने मान्छे त झनै सबैभन्दा नेपाललाई बर्बाद पार्ने इतिहासको मामलामा त उही नै हो कि। अब दमौलीमा बेसब्यास जन्मेको भनी जुन बाहुनहरूले गफ लाउँछन् यो पनि यही हिमवत खण्डमा यो योगी नरनाथले गण्डकी क्षेत्रमा रहेको दमौलीलाई वेदव्यासको जन्म र कर्मभूमि मान्यता हो कि यो। कोही यिनले होइन यिनीहरूले कहीँ यो कतै ऊ छैन कि यो मान्यता हो, यो मान्नु भएको छ बस मानिदियो गयो। अनि हिमवत खण्ड भन्नाले नेपाल अब यो होइन। यहाँ चाहिँ यो हेर्नु स्कन्द पुराणमा 7वटा खण्ड आउँछन् यिनका, निलमत खण्ड, जालन्धर खण्ड, केदारनाथ खण्ड, यिनी खण्डमध्ये हिमवत खण्डमा नेपाल छ भन्यो। अनि मुक्तिनाथलाई पनि जबरजस्ती रूपमा यिनीहरूले एप्रोप्रिएसन गरेका छन्। तपाईँको चाहिँ 2013 साल आश्विनमा यिनीहरूले गरे। पौराणिक साहित्य चाहिँ आफै भन्छन् पौराणिक साहित्य योगीजीले भन्छन् अरू पौराणिक साहित्य चाहिँ यस हिमवत खण्डमा पनि यो साहित्य पनि भन्छन् फेरि, तर फेरि विडम्बना के छ यसलाई इतिहास भनेर प्रेजेन्ट गरेका छन्। 13 सालदेखि 73 सालसम्म 60ले 13 सालमा उनले लेख्यो अनि 70 सालमा 73 सालमा फेरि यसलाई अझैमा मिर्च मसला हालेका छन् कि
13 सालभन्दा अगाडि यिनीहरूको यो हिमवत खण्ड भन्ने कहीँ पाइँदैन केही पनि छैन। छ भने देखाउँदा हुन्छ होइन, कतै कसैसँग छ भने। अब हेर्नु नेपालको राष्ट्रको इतिहास भूगोल अब संस्कृति त यसले गर्ने भइहाल्यो, धर्म साहित्य कला होइन, हिमाली प्रकृति तीर्थ मन्दिर सब यिनीहरूले यहीको नाममा खाएका छन्। अब यो इतिहासलाई पनि भूगोललाई पनि र दर्शनलाई तिनटै नेपालको यो फसाउगिरी पुराणको आधारमा यिनीहरूले तयार गर्ने गरेका छन् भनेपछि यिनीहरू कतिसम्म कुन लेभलमा गिरेका छन् यो कुरा तपाईँहरूले बुझ्नु जरुरी छ। र यस्तो खालको इतिहास पढेर आएका मान्छेहरूले यो देश बनाउलान् र यो देश साँच्चीकै अनि यो देश साँच्चीकै बन्ला भन्ने मान्नु त एकदमै ठुलो, यो त साह्रै ठुलो विडम्बना मात्रै हो कि। यो भनेको त ठुलो विडम्बना मात्रै हो। विडम्बना म त भन्छु दिस इज ह्युज ट्रेजेडी। यो भनेको ठुलो ट्रेजेडी हो। योबाट नेपाली समाज जुन गुज्रिरहेको छ, कुण्ठाको समाज भएर यो गुज्रिरहेको छ र यसले नेपाली समाजलाई पूर्ण रूपमा होइन देख्न सक्नुहुन्छ, यसले नेपाली समाजलाई पूर्ण रूपमा यसले खौलामा हाल्दैछ कि। यदि यो चिजलाई यत्तिकै छोडियो भने यो बर्बाद तबाह हुनेवाला छ। त्यस कारणले यो चिजलाई राम्रोसँग बुझ्न जरुरी छ साथी हो। यो चिजहरू बुझिएन भने भोलि गएर चाहिँ होइन यस्तै जुन अहिले पानिनी चाहिँ अर्घाखाँची जन्म्या हो भन्ने जस्ता गफ लाउँछन्। यो पनि खेल यही हिमवत खण्ड यो नरहरिनाथकै हो कि यो खेल पनि होइन। योगी नरहरिनाथले चाहिँ जुन गफ लगाएका थिए त्यही आधारमा यो चिजहरू यिनीहरूले इस्टाब्लिस गरेका छन् कि। किनभने जस्तो वेदव्यासको जन्म र कर्मभूमि चाहिँ के अरे वेदव्यासले यो चाहिँ लेखेका छन् भनेर हेर्नु। वेदव्यासको जन्म र कर्मभूमि चाहिँ दमोलीमा भएको भनेर यो भ्रम फैलाउने काम चाहिँ यसको श्रेय चाहिँ प्योरली कसलाई जान्छ? यसको प्योर श्रेय चाहिँ जान्छ योगी नरहरिनाथलाई जान्छ कि। किनभने यसको प्योर श्रेय चाहिँ योगी नरहरिनाथकै हो। यस्ता खालको योगी नरहरिनाथलाई फेरि के थियो, उसलाई पाली भाषाको के पनि आउँदैन कि। यो चाहिँ भ्रममा नपर्दा हुन्छ होइन। योगी नरहरिनाथलाई पाली भाषाको बारेमा बिल्कुल फुट्टे पनि उनलाई नलेज थिएन। उनी प्योर के थिए, उनलाई नलेज भनेको बिल्कुल चाहिँ नि उनको नलेज भनेको चाहिँ हिन्दी, संस्कृत र नेपाली तीनटा भाषा मात्रै उनी भर्खर थिए र उनलाई कुनै पनि त्योभन्दा पर उनलाई केही पनि त्यस्तो भाषा बारेमा बिल्कुल ज्ञान थिएन। त्यो कुरामा पनि तपाईँहरू क्लियर हुनुहोस्। भन्न खोजेको कुरा के हो भने मैले यो चाहिँ के छ भने यो यसरी डिस्टर्टेड इतिहास पढेका मान्छेहरू र प्राइमेरी सोसियलाइजेसनदेखि नै होइन मनुको जुन खालको मनुवादी जहेर र होइन इतिहासको सट्टामा इतिहासलाई क्रिटिकल्ली हेर्ने यिनीहरूको बानी छैन र त्यो बानी नभएको हुनाले यिनीहरू के हुन्छन् त भने यस्तो खालको इतिहासबाट यिनीहरूले इतिहासलाई जज गर्न सक्दैनन् कि। त्यस कारणले होइन अब जस्तो यो हेर्नु न तपाईँको अब यो धनबज्राचार्य जस्तो मान्छे त यो तरिकाले गएछन् भने अरूको हालत के होला तपाईँ बुझ्न सक्नुहुन्छ होइन। त्यसकारण आफ्नो दिमाग लगाउनुहोस्, नत्र के हुन्छ, नत्र त्यो हेर्नुहोस् अब जुन त्यो बच्चाले ग्रहण लाग्यो भन्नु त तर उसको दोष छैन कि। यिनीहरूको ब्राह्मणवादी साहित्यमा तपाईँले बकाइदा देख्नुहुन्छ। हेर्नुहोस् यहाँ वेदों में सूर्य चंद्र ग्रहण का वर्णन भी मिलता है होइन। वेदमा सूर्य चन्द्र वेदमा लेखेको छ, कतिले वेदमा विज्ञान टप्काउँछन् ती साथीहरू लेख्छ हेर्दा हुन्छ है। ग्रहण सम्बन्धी बाते प्राइमेरी स्कुलका हर बच्चा समझता है भनेको ग्रहणको बारेमा प्राइमेरी स्कुलको बच्चाले पनि सम्झिन्छ। तर उस पता है कि जब चाँद सूर्य और धरती के बीचों बीच आता है भनेको जब चन्द्रमा चाहिँ सूर्य र पृथ्वीको बीचमा आउँछ तब सूर्य ग्रहण लाग्छ र धरती सूर्य र चन्द्रमाको बीचमा आउँछ तब चन्द्र ग्रहण लाग्छ। यो चाहिँ साइन्सको सानो बच्चालाई पनि थाहा छ। तर वेदमा के लेखेको छ भने
वेदमा चाहिँ के लेखेको छ भने जरा से भी बुद्धि रखने वाला व्यक्ति भी वेदों में विज्ञान ढूंढने की बात न करेगा हैन। वेदमा विद्वान यहाँ त अझ के छ भने त्यो के अरे हाम्रो विद्यानाथ कोइराला जस्ता आफूलाई शिक्षाविद भन्ने मान्छेहरू हर वक्त वेदमा विज्ञान खोजिरहन्छन् के अचम्म लाग्छ हैन। एकचोटि प्लिज आउनुहोस् हाम्रो च्यानलमा आउनुहोस्, छलफल गरौँ हैन। तपाईँ जस्तो एउटा शिक्षाविदले एकदम जहिले पनि तपाईँ ऋग्वेदमा हैन अथर्ववेदमा विज्ञान खोजिरहनु भएको छ, एकचोटि आउनुहोस्। अब ऋग्वेदमा के ले ऋग्वेदको 5 हैन 5औं मण्डलाको 40 नम्बर श्लोक 40 को 5औंमा के भन्छ भने सूर्यग्रहणले के भन्छ भने सूर्यग्रहणको बारेमा ऋग्वेदमा कहा कि सूर्यको स्वभार्नु नामक असुर दबोजता है भनेको त्यो अघि त्यो केटाले भन्छ नि यही हो यो हैन। एउटा असुरले दबोज्छ र अत्रिय वा अत्रि पुत्र उस असुर से मुक्त करता है भनेको भगवानले त्योबाट मुक्त गर्छन्। त्यसकारण तब ग्रहण समाप्त होता है भने त्यसरी ग्रहण चाहिँ समाप्त हुने गर्छ भनेर यो चाहिँ के अरे यो चाहिँ ऋग्वेदमा भन्ने गर्छ कि। अनि त्यस्तै गरेर के भन्छ हे सूर्य, अनि त्यस्तै गरेर के भन्छ हे सूर्य जब तुम्हें स्वाभार्नु नामक असुर ने अंधकार से आख्यान किया था या सारा संसार में ऐसे देखने लगा था जैसे मार्ग को न जानने वाला पथिक घबरा जाता है भनेको त्यस्तोमा घबराउने गर्छ। त्यसरी नै त्यो चाहिँ सूर्यग्रहणको हैन लाग्ने गर्छ। त्यस्तै असुर सवारने जिस सूर्य को अंधकार से ढका था भनेको असुरले चाहिँ ढाक्ने गर्छ, त्यसकारणले गर्दा ग्रहण लाग्ने हो कि भन्छ। सूर्यको ढका था उसी अत्रिगण वा अत्रिपुत्र मुक्त ने मुक्त किया, मुक्त गरेपछि अनि बल्ल ग्रहण फाट्ने कुरा गर्छन् यहाँले। अनि अथर्ववेदमा के भन्छ भने अथर्ववेद चन्द्रको ग्रहण लगाने वाला राहु असुर बताया गया है भनेको हेर्नुहोस्। जुन त्यही अघि फुच्चे केटाले भन्ने गर्छ त्यही कुरा अथर्ववेदमा के भनेको छ, जुन राहु असुरले गर्दाखेरि चन्द्रग्रहण लाग्ने गर्छ भन्ने कुरा गरिन्छ। त्यसकारण साथी हो भिडियो धेरै लामो नगरौँ हैन, ठिकै तरिकाले भन्नु पर्दाखेरि म के भन्न चाहन्छु भने 1 घण्टा 12 मिनट भएछ। आफ्नो साइन्टिफिक टेम्परलाई हैन विकास गर्नुहोस्। साइन्टिफिक टेम्पर बिना यो देश बन्न सक्दैन, कुनै पनि हालतमा बन्दैन हैन। साइन्टिफिक टेम्पर भनेको मान्छेलाई चाहिने नितान्त अति आवश्यक चिज हो। विदाउट साइन्टिफिक टेम्पर अबको आएको जमानामा हामी बाँच्न सक्दैनौँ हैन। हामी एउटाले अर्काको मासु खाने स्थिति आउँछ यो जमानामा यदि हामीले यस्तै खालको पाखण्डी मान्छेहरूलाई प्रमोट गर्यौं, यस्तै खालको योगी नरेन्द्रनाथ जस्ता मान्छेले लेखेका यिनी पाइन भुइँका हैन पौराणिक कुराहरूलाई इतिहास मान्यौं भने हामी बर्बाद हुन्छौं, बर्बाद। त्यसकारणले नेपालको इतिहासलाई रिराइट गर्न जरुरी छ हैन, पुनर्लेखन गर्न जरुरी छ। यो पुराणको इतिहास होइन, आर्कियोलोजिकल इतिहास संसार हामीले नेपालको इतिहासलाई रिराइट गर्न जरुरी छ। साथसाथै समाजमा साइन्टिफिक टेम्पर भएको मान्छेहरूलाई संस्थाहरूलाई पत्र पत्रिकाहरूलाई र सोसियल मिडियामा पनि त्यस्तो मान्छेहरूलाई प्रमोट गर्न जरुरी छ यदि यो समाजलाई बचाउने हो भने। नत्र अहिले जसरी नेपालको सबैभन्दा पुछारमा आउने खालको जुन आइक्यूको पोजिसन छ ग्लोबल्ली त्योबाट हामी माथि आएनौँ भने हामी 21औं शताब्दीमा विज्ञान र प्रविधिको युगमा हैन हामीले बुद्धलाई पुज्ने हैन, बुद्धलाई पढौँ, मार्क्सलाई पढौँ, बुद्धलाई पढौँ, त्यसपछि गएर अम्बेडकरलाई पढौँ अनि मनुलाई पनि सँगसँगै पढौँ। मनुलाई देवता भन्दा पनि एज अ फिलोसफरको रूपमा पढौँ हैन, सँगसँगै राखेर पढौँ। किनभने यिनी समाज चलाउने एउटा सामाजिक फिलोसफरहरू हुन्। यिनीहरूलाई एक आपसमा कम्पेयर गरेर हेर्न जरुरी छ हैन। हामी मनुलाई बायस नहौँ, हामीले भित्तामा नपुर्याउँ, हामीले उनलाई अध्ययन गरौँ, किनकि उनीहरू पनि एउटा समाजशास्त्री या दार्शनिक हुन्। उनीहरू कौटिल्य, मनु यिनीहरूलाई यिनीहरूलाई दार्शनिकको हिसाबले पढौँ। मार्क्सलाई पढौँ, मार्क्सलाई कति अम्बेडकरवादीहरू इग्नोर गर्ने गर्छन्। मार्क्सलाई पढ साथी हो, मार्क्स कोही मजाक होइनन्। 4वटा किताबहरू अम्बेडकरले सुझाएको मध्ये
होइन, कम्युनिस्ट मेनिफेस्टो 4वटा मध्ये एउटा किताब हो भने अम्बेडकरले मार्क्सलाई कति भ्यालु दिन्थे। तर अम्बेडकरले मार्क्स साउथ एसियन कन्टेस्टमा उनी पूर्ण छैनन् भन्थे, उनी सफिसियन्ट छैनन् भन्ने उनको भनाइ हो। तर आहुतिले भने जस्तो अम्बेडकर मार्क्स विरोधी होइनन्, उनी एन्टागोनिस्ट होइनन्, उनी एन्टिथेसिस मान्थे होइन। मार्क्स र अम्बेडकरको रिलेसन भनेको एन्टिथेसिसको हो, तर दुईटैको उद्देश्य भनेको सिन्थेसिस हो। तर अम्बेडकरलाई जसरी आहुतिले बदनाम गर्नको लागि उनले घोर विरोधीको रूपमा प्रेजेन्ट गर्ने गर्छन्, त्योबाट बचौँ होइन। आहुति या मैले या ABCDले भन्यो भनेर होइन, तपाईँ आफै प्राइमेरी सोर्समा जानुहोस् होइन, अध्ययन गर्नुहोस्, हेर्नुहोस् साँच्चीको अम्बेडकरले के भने त। या कोही मान्छेले अम्बेडकरवादीले मार्क्सको बारेमा घृणा पैदा गर्छ भने त्यो कुरालाई नमान्नुहोस्, तपाईँ मार्क्सको ओरिजिनल किताबहरूमा जानुहोस्, इङ्ग्लिस भर्सनमा जानुहोस्, किनकि नेपाली हिन्दी भर्सनहरू यहाँका बाहुनहरूले पुरै त्यसलाई पोल्युटेड बनाएका छन्। त्यस कारणले उनको जर्मन भर्सन त अब तपाईँहरूले त्यसलाई होइन जर्मन भर्सनमा गएर त अध्ययन गर्न सक्नुहुन्न होला पक्कै पनि, तर कम्तीमा तपाईँहरूले के गर्न सक्नुहुन्छ भने त्यसलाई हिन्दी भर्सनमा रगो गर्दा पनि सबभन्दा सकिन्छ तपाईँहरूले इङ्ग्लिस भर्सन जानुहोस्, सकिन्न भने हिन्दी या नेपाली भर्सन पढ्नुहोस् होइन। अनि त्यसपछि यसलाई क्रस चेक गर्नुहोस्, भेरिफाई गर्नुहोस्। जस्तो आहुतिले चाहिँ दक्षिण एसियाको बारेमा मार्क्सले केही भनेकै छैनन्, त्यो ठुलो भ्रम हो। मार्क्सले किताबै लेखेका छन् कि होइन, एउटा ठुलो किताब अहिले तपाईँ अमेजनमा जानु भने पाउनुहुन्छ मार्क्सले लेखेका। मार्क्सले 23वटा आर्टिकलहरू न्युयोर्क ट्रिब्युन भन्नेमा चाहिँ होइन बकाइदा 23वटा आर्टिकल साउथ एसियाको बारेमा लेखेका छन्। एङ्ग्रेसले 13वटा लेखेका छन्, त्यसको प्रमाण हामीसँग छ नि यार होइन। हामीले कसैले आहुतिलाई निचा देखाउन या फलानालाई निचा देखाउन होइन, हामीलाई कसैसँग मतलब छैन, हामीलाई इतिहास र दर्शनसँग होइन मतलब छ। हामी पुरा प्रमाणको आधारमा जो मान्छेले जे भन्छ त्यसलाई हामी अथेन्टिक मान्नेवाला छौँ। हामी विकिपिडियामा लेखेको फलानाले गरेको त्यसले गरेको त्यो हिसाबले हामीले कसैलाई पनि जज गर्नेवाला छैनौँ होइन। तपाईँहरूले हेर्नुहोस् र यी पुरानो वाचकहरूलाई तपाईँहरूले लगाम लगाउनुहोस्, सामाजिक रूपमा लगाम लगाउनुहोस्। यदि यत्तिकै छोडिदिनु भयो भने नेपाली समाज बर्बाद हुन्छ होइन। यिनीहरूले अब त्यो पानिनी म अर्को भिडियो सायद लाइभ गर्नेवाला छु, पानिनी चाहिँ अर्घाखाँचीमा जन्मियो भनेर जुन एकी नरेन्द्रनाथकै होइन भर्सनमा जसरी बाहुनहरूले अब केपी ओली जस्ता मान्छे जुन ब्राह्मणवादी जनपन्थीहरूले यस्तो कुरालाई प्रमोट गरिरहेका छन्। अझ विडम्बना के हो भने तपाईँ हामीले तिरेको ट्याक्सको पैसाले त्यस्ता चिजलाई एउटा चाहिँ सिम्बोलिक रूपमा समाजमा इस्टाब्लिस गरिरहेका छन्, विदेशबाट ऋण ल्याएर त्यस्तो ठाउँमा लगानी गरिरहेका छन्। अनि हामी भन्छौँ सोच्नु भएको छ? हामी भन्ने त चान्सै छैन क्या यो हिसाबले गयो भने। विदेशबाट त्यत्रो अरबौँ ऋण ल्याउँछन् अनि यस्तै यो त्रिशूल बनाउने, गाईको सिम्बोल मूर्ति बनाउने, अनि चाहिँ नेपाली समाजका मान्छेले चाहिँ त्यस्ता मान्छेलाई डोनेट गर्ने होइन। यो पुरानो वाचकहरूले होइन लाख रुपियाँ त्यो तिनीहरूको त्यो महायज्ञमा दान गर्ने, तिमी भन्छौ भन्दैनौ क्या। यो समाज ध्वस्त हुन बेर लाग्दैन यदि यो कुरालाई ध्यान राखिएन भने। ऋण तिरेर ऋण ल्याएर होइन घिउ खाएर हुन्छ, अनावश्यक चिजमा लगानी गरेर हुन्छ। साँच्चीकै केही गर्ने हो भने उत्पादकमूलक काममा प्रोडक्सनमा लगाउँ। हाम्रा उद्योगपतिहरू पनि हाम्रो प्रोडक्सन छैन। हाम्रो दुश्मन भनेको ब्राह्मणवाद हो, पुँजीवाद हो। त्यस कारणले गर्दा अब धेरै भिडियो लामो नगरेर यसलाई बिदा गर्न चाहन्छु। जय संविधान, जय विज्ञान होइन, जय लोकतन्त्र, जय सामाजिक न्याय। ब्राह्मणवाद मुर्दाबाद, पुँजीवाद मुर्दाबाद, जातिवाद मुर्दाबाद, पितृसत्ता मुर्दाबाद, हिन्दू राष्ट्र मुर्दाबाद। हवस् त अहिलेलाई बिदा चाहन्छु। नमस्ते।